नमस्कार। यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। निकै महत्त्वपूर्ण तर सार्वजनिक क्षेत्रमा धेरै बहस नभएको विषयमा हामी आज पनि संवाद गर्दैछौँ। हरियो वन नेपालको धन, निकै चलाइएको र विश्वभरि बेचिएको एउटा युक्ति हो। तर पछिल्लो समय वन फडानी बढ्दै जाँदा नेपालभित्र वन भएको क्षेत्र घट्दै गएको छ। वातावरणमा प्रतिकूल प्रभाव परेको छ, पारिस्थितिक प्रणालीमा असर परेको छ, त्यसैगरी जलवायु परिवर्तनमा पनि यसले निकै ठुलो असर पारिरहेको छ। चुरे राष्ट्रिय निकुञ्जभित्रका वन पनि तस्करको समूहले दमादम फडानीको काम गरिरहेको छ। तर तस्करहरूले वन फडानी गरिरहँदा नियमन गर्ने निकाय र संरक्षण गर्ने निकायको भूमिका खासै प्रभावकारी देखिएको छैन। नेपालमा वनसँग सम्बन्धित विभिन्न कार्यक्रम पनि राज्य स्तरबाट सञ्चालन भइरहेका छन्, तर ती कार्यक्रम पनि खासै प्रभावकारी बनिरहेका छैनन्, जसले गर्दा वन क्षेत्र संरक्षण हुन सकिरहेको छैन। नेपालमा 1/3 क्षेत्रफलमा वनले ढाकिएको नेपाल सरकारको धेरै अगाडिको तथ्याङ्कले देखा परेको थियो। अहिले त्यो क्षेत्र घट्दै गएको छ। नेपालमा वन क्षेत्र किन विनाश भइरहेको छ र नेपालमा वन संरक्षणको लागि सरकारले अगाडि बढाएका अभियान कति प्रभावकारी छन्, यही विषयमा आज हामी संवाद गर्दैछौँ। हामीसँग संवादको लागि सामुदायिक वन महासङ्घकी अध्यक्ष भारती पाठक सम्पर्कमा रहनुभएको छ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। नेपालमा पछिल्लो समय र अहिले जल्दो बल्दो विषय लकडाउनको अवधिमा निकै धेरै वन फडानी भएको खबरहरू आइरहेको छ। यसको कारण चाहिँ के हो? धन्यवाद छ यहाँहरूलाई। सर्वप्रथम त वन क्षेत्रको सवाललाई र सम्भावनालाई बहसमा ल्याइदिनु भएको छ र यो लकडाउनको सन्दर्भसँग जोडिँदाखेरि वन विनाश भएको जति पनि कुराहरू आइराखेको छ, जति चर्चामा आएको छ त्यो विनाश हो भन्ने चाहिँ हामीलाई लाग्दैन। किन भन्दा वन क्षेत्रको व्यवस्थापनको हिसाबले यो लकडाउन कोभिडको इम्प्याक्ट भन्दा अगाडि पनि केही वन क्षेत्रहरूमा समस्याहरू देखिने गरेको थियो। तर त्यति हुँदाहुँदै पनि जस्तो सरकारले वन व्यवस्थापनको नीति कानुनहरू पास गरेको छ, त्यसै गरी नियावलीहरू बनिरहेको अवस्था छ। विभिन्न चरणका कानुनहरू निर्माणको प्रक्रियामा, नीतिहरू निर्माणको प्रक्रियामा सरकार तिनै तहको सरकार अगाडि बढिराखेको छ र यो लकडाउनको सन्दर्भसँग जोडिँदाखेरि चाहिँ केही विषयवस्तुहरू हामीले पनि उठान गरेको विषय हो। किन भन्दा सबै मान्छे घरमा छन्, एकान्तवासमा बसेको छ। सबैले आफ्नो सुरक्षाको लागि आफ्नो समय, आफ्नो ध्यान, आफ्नो सम्पूर्ण कुरा खर्चिरहेको सन्दर्भमा चाहिँ लकडाउनभन्दा पहिलाको जस्तो नै बिरुवाहरू, रुखहरू काटिने भन्ने कुरा चाहिँ नहुनु पर्ने कुरा हो। केही ठाउँमा हामीले देख्यौँ कि कतिपय मुद्दाहरू पनि बन्यो। विशेष गरी सुदूरपश्चिमका जिल्लाहरूमा सबै ठाउँबाट हामीलाई रिपोर्टिङ त आएको छैन। सुदूरपश्चिममा चाहिँ धेरै ठाउँमा लकडाउन सुरु भइसकेपछि सबै जनता एकान्तवासमा बसेको बेला पनि वन पैदावार निकाल्नको लागि अनुमति दिने, वन पैदावार निकालिने गर्दाखेरि त्यसले के एउटा देखायो भने वन पैदावार निकाल्नको लागि, काट्नको लागि चाहिँ छुट भएको, अरू मान्छेहरूको लागि चाहिँ लकडाउन भएको जस्तो खालको चाहिँ देखियो। त्यसले गर्दाखेरि अब फेरि यो भन्दैमा हामीले सबै वन क्षेत्र मासियो, सबै वन क्षेत्र पहिलाको भन्दा अहिले चाहिँ वनहरूको चाहिँ जुन फडानीहरू भएको छ भन्ने कुरालाई हामीले अध्ययन नगरिकन भन्न सक्दैनौँ। किनकि कोभिड सुरु भइसकेपछि यसको वन क्षेत्रमा प्रत्यक्ष रूपमा पारेको असरहरू के हो, पोजिटिभ के हो, नेगेटिभ के हो भन्ने कुरा चाहिँ अध्ययनले ल्याउनु आवश्यक छ। किनकि यो टेक्निकल विषय भएकोले। तर सोसियल हिसाबले एउटा सामाजिक अभियन्ताको रूपमा हामीले जसरी हाम्रो एउटा क्षेत्रभित्र हामी काम गरिराखेको छौँ र एउटा सिभिल सोसाइटीको हिसाबले हामीले हेर्दा चाहिँ लकडाउनको बेला पनि रुख काट्ने अनुमति दिनु चाहिँ गलत हो। यो यदि जुनसुकै ठाउँबाट अनुमतिहरू दिएको छ, काटिएको छ भने यो समय भनेको अत्यन्तै अप्ठ्यारो परिस्थिति हो। मान्छेहरू एक खालको तनावमा रहेको बेला पनि रुखहरू काटिएको छ। जस्तो जेठको 15 देखि पछाडि चाहिँ वन पैदावारहरू कटान मच्छनका कुराहरू, आदेश दिने कुराहरू रोकिन्थ्यो, त्यो पनि गतिविधिहरू अगाडि बढिराखेको छ भन्ने कुराहरू हामीलाई आएको छ। त्यसले गर्दाखेरि हामीले तत्काल सरकारलाई आह्वान पनि गर्यौँ। यो एकान्तवासको समय, यो कोभिडसँग लड्ने समय हो। त्यसले गर्दा समय हामीले वन पैदावार निकाल्नुपर्छ, आवश्यकता छ।
त्यो आवश्यकतालाई पूर्ति गर्नको निमित्त सरकारले तत्काल निर्णय गरियोस् र लकडाउन अलिक खुकुलो भएपछि 1-2 महिना अलिक पछाडि बढाएर यसलाई अगाडि बढाइयोस् भनेर हामीले कुरा गरेको हो। तर हामीले केही ठाउँहरूमा चाहिँ यही लकडाउनको बेला रुखहरू काटिएको, रातारात चाहिँ बेलुका राति चाहिँ 3 बजेदेखि रुख काटिने, बिहान 6 बजे चाहिँ बन्द हुने गरेको कुरा जनताबाट हामीलाई गुनासो आएको छ। यो गुनासोलाई हामीले एकदमै अब सरोकारवालाको यहाँहरूले दृष्टिबाट लगातार हेर्नुपर्छ। सरकारको ध्यानाकर्षण गराइरहनु भएको छ। यो समयमा धेरै तर्फबाट वन फडानी भएको खबर आएपछि हामीले बहसको विषयको रूपमा यसलाई अघि सारेका हौँ र यहाँहरूले लगातार ध्यानाकर्षण गराइरहँदाखेरि अहिले उपयुक्त नभएको बताइरहँदाखेरि पनि किन लगातार वन फडानी कटानीको क्रम बढ्दै जान्छ? यहाँहरूको धेरै अगाडिदेखिको अनुभवले के भन्छ? यसकोमा दुईटा कुरा छ। अहिले हामीले हेर्दा हामीले आज मात्रै होइन, आजभन्दा 7 वर्ष अगाडिदेखि हामीले बहसको विषय अगाडि बढाएको हो। नेपालमा वन व्यवस्थापन प्रक्रिया प्रभावकारी रूपमा अगाडि बढाउनुपर्छ। किनकि आजभन्दा 40 वर्ष अगाडि नाङ्गो डाँडा थियो। नाङ्गो डाँडालाई एउटा हरियालीमा परिणत गर्ने, नेपालको हरियो वन नेपालको धन भनेर प्रमाणित गर्ने र अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्नको लागि सफल गराउने एउटा सङ्गठन भनेको सामुदायिक वन उपभोक्ता समूह हो। त्यसले गर्दाखेरि त्यो वन व्यवस्थापनको प्रक्रियालाई अगाडि बढाउनको निमित्त उसले निर्णय गर्ने, उसले छलफल गर्ने, उसले बहस गर्ने, त्यहाँको जनताको माग के हो, आवश्यकता के छ भन्ने विषयमा छलफल गराउनको लागि त्यो अवस्था सिर्जना गरिनु पर्थ्यो। तर समस्या के भइदियो भने अब विभिन्न खालका नीति पनि छैन। कार्यविधिलाई फोकस गरेर सरकारले त्यो कार्यविधिलाई नै एउटा सर्वमान्य कानुन हो भन्ने ढङ्गबाट विगत 5-10 वर्ष अगाडिदेखि वन व्यवस्थापन भनेर वैज्ञानिक वन व्यवस्थापनको एउटा विज्ञानलाई धज्जी उडाउने काम गर्यो। त्यसको परिणाम अहिले देखिएको हो। चाहे त्यो लकडाउनको बेला होस्, चाहे त्यो लकडाउन ठिक छ। नहुँदाको बेला अब होस्, हामी लकडाउन भन्दा अझै अलिकति पछाडि जाउँ। यो वैज्ञानिक वन व्यवस्थापनको विषयमा चौतर्फी टिप्पणी छ। यसले चाहिँ कहाँ असर पारेको छ? यसले गर्दाखेरि वन क्षेत्र किन संरक्षण भन्दा पनि कटानतर्फ बढी वनहरू मासिने क्रम बढेको छ? एकदमै यसलाई मैले यही जोड्न खोजेको थिएँ। किनकि वन फेरि एउटा हाम्रो प्रश्न बुझाइ के छ भने वन संरक्षण गरेर व्यवस्थापन गर्ने हो। जनताले संरक्षण गरेको वनबाट त्यही नै जनताले आफ्नो जीविकोपार्जनमा चाहिँ टेवा पुर्याउने गतिविधि गर्न पाउनुपर्छ भनेर हामीले यो कुरालाई पनि उठाएका छौँ। तर पछिल्लो चरणमा के भइदियो भने मैले इक्जाम्पल सामुदायिक वनको दिन चाहन्छु। नेपालमा 22,000 भन्दा बेसी सामुदायिक वन छन् र राष्ट्रिय वन छ, अरू वनहरू सरकारद्वारा व्यवस्थित वन छन्। यो सबै वन क्षेत्रमा मात्रै आजभन्दा 5 वर्ष 10 वर्ष 5 वर्ष अगाडि ढला पडा रुख र सुखा खडा उमेर पुगेको रोगी रुख मात्रै निकाल्ने हो भने मलाई लाग्छ, हामी सबैलाई के लाग्छ भने बाहिरको काठ नेपाल भित्रिने अवस्थै हुँदैन। अब सरकारले के गरिदियो भने हामीले पटक आजभन्दा 10 वर्ष अगाडिदेखि हामीले कुरा गर्यौँ। सामुदायिक वनमा वन रुख ढलेर बसेको छ, हावाहुरीले ढालेको छ हैन, आगो लागि भएर रुखहरू चाहिँ सुकेर बसेको छ। त्यो रुख निकाल्नको लागि अब यो आयातको विषय कसरी रुख निकाल्न सकिन्छ यो विषयमा त हामी संवाद गर्छौँ। तर वैज्ञानिक वन व्यवस्थापनको नाममा जुन बढ्ने क्रममा भएका रुखहरू पनि मासिएको ठाउँबाट कुरा त आइरहेको छ नै। मैले त्यही जोड्न खोजेको। वैज्ञानिक वन व्यवस्थापन किन गलत हो भन्ने हाम्रो तर्क हो भने जङ्गलमा ढलापडा रुख निकाल्न नदिने, सुखा खडा रुख निकाल्न नदिने, एउटा सामुदायिक वनमा 200 हेक्टर छ भने 200 हेक्टरमा चाहिँ 100वटा रुख ढलेर बसेको छ भने त्यसलाई निकाल्न प्रतिबन्ध लाउने। अनि सरकारले चाहिँ यो वैज्ञानिक पद्धति हो भनेर जुन 100 वर्षको चाहिँ एउटा चक्ला एउटा मोडालिटी बनाएर त्यसलाई चाहिँ पुरै सरपट कटान गर्ने। हामीले के भन्छौँ भने संरक्षण व्यवस्थापन दुईटै कुरा महत्त्वपूर्ण छ। वैज्ञानिक वन व्यवस्थापनले के भन्छ भने अर्थसँग मात्रै हेर्छ। सालका रुखहरू छानिकन त्यहाँ चाहिँ 5 वर्षको बच्चा रुखदेखि लिएर 150 वर्षसम्मको रुखहरू चाहिँ त्यहाँभित्र छ। तर हाम्रो मान्यता के हो भने हाम्रो वन संरक्षणको नेपालको कल्चर, धर्म, संस्कृति यो सबै कुरालाई हेर्दा सामाजिक पक्ष महत्त्वपूर्ण छ, वातावरणीय पक्ष महत्त्वपूर्ण छ, त्यसपछि गएर आर्थिक पक्ष। हामीले आर्थिक पक्षलाई मात्रै जोड दिएर वातावरणलाई नष्ट गर्न पनि सक्दैनौँ। अब सामाजिक पक्षलाई मात्रै जोड दिएर, वातावरणीय पक्षलाई मात्रै जोड दिएर अनि हामीले आर्थिक कुरालाई क्राइसिसमा पार्न पनि सक्दैनौँ। यो तीनटा कुराको सन्तुलन हुन आवश्यक छ। तर वैज्ञानिक वन व्यवस्थापनमा सामाजिक र
वातावरणीय पक्षलाई पुरै निमिट्यान्न पारिदिएको छ। साल काट्ने, साल काटेर ट्रकमा हाल्ने, गिन्डा बेच्ने, त्यसपछि राजस्व लिने र केही व्यक्तिहरूले फाइदा लिने, त्यो हिसाबबाट वैज्ञानिक वन व्यवस्थापनको प्रक्रिया अगाडि बढेको कारणले गर्दा हामीले के भन्यौँ, पटक पटक हामीले सरकारसँग आग्रह गरेको कुरा अहिले पनि हामीले आग्रह गरेका छौँ। यसले सामाजिक र वातावरणीय पक्षलाई ध्वस्त बनायो। अहिले पनि भन्नुभएको थियो नि, जलवायु परिवर्तनको असरहरू धेरै देखिन थाले। अब यो त अहिले केही होइन, 5 वर्षदेखि रुख काटिन थालेको छ। एउटा प्लटमा पुरै सरपट कटान गरेर चाहिँ ट्र्याक्टर लाइया छ, डोजर लाइया छ, त्यहाँभित्र गएर हलोले जोतेर बिउ रोपिएछ। हामीसँग नेपालको फरेस्ट सेक्टरको अवस्था के हो भने नेचुरल फरेस्ट हो हैन, साल चाहिँ नेचुरल्ली आउँछ। अहिले जनताले संरक्षण गरेर 22,000 संगठन 29 लाख घरधुरीले चाहिँ वन संरक्षण गरेर देखाए। आजभन्दा 40 वर्ष अगाडि के थियो, आज वनको अवस्था के छ भन्ने कुरा त त्यो जनताको संरक्षणबाट भएको हो नि। किन त्यसरी गरियो भनेको वैज्ञानिक वन व्यवस्थापनको नीति एकातिर, कार्यान्वयनको पाटो चाहिँ अर्कैतिर देखियो होइन? होइन, वैज्ञानिक वन व्यवस्थापनको नीति पनि छैन, कानुन पनि छैन। त्यो कार्यविधि बनाएर चाहिँ एक खालको तल्लो एउटा सानो टिमले निर्णय गरेर कार्यविधि अगाडि बढाइएको हो। यो नीति कानुनले केहीले गाइड गरेको विषय होइन। यो कार्यविधिलाई यत्रो चाहिँ ठुलो वन काट्ने कुरा, रुख काट्ने कुरालाई कार्यविधिमा टेकेर किन अगाडि बढाइयो? यो कार्यविधि नै गलत छ। जुन हिसाबले सरकारले यसलाई नीति भनेर एउटा कार्यक्रमको रूपमा अगाडि बढाइयो, यो कार्यक्रम नै गलत भएकोले गर्दाखेरि तलको एक्टिभिटीहरू गलत भएको, त्यहाँका क्रियाकलापहरू चाहिँ गलत ढङ्गले अगाडि बढिएको। यदि कार्यक्रम कार्यविधि बनाइएका योजनाहरू ठिक छन् भने तल गलत हुने कुरै हुँदैन। त्यसले गर्दा सरकारले आर्थिक समृद्धिको एजेन्डा, समृद्ध नेपाल सुखी नेपाली भनेर जुन हिसाबबाट चाहिँ समृद्धिलाई टेवा पुर्याउन खोजियो, तर सामुदायिक वनको आफ्नो कार्ययोजना अनुसार वन पैदावार निकाल्न नदिने, समुदायलाई प्रेसर क्रिएट गर्ने, जनताको सहभागिता नगराइकन कार्ययोजना बनाउने, सबै आम भेलाको सहभागिताबाट कार्ययोजना बन्ने प्रक्रिया छ। त्यसलाई हामी एउटा आत्मसात गर्छौँ। महिलाको सहभागिता, अरू घरमुलीहरूको सहभागिताबाट हाम्रो कार्ययोजना के हो, हामीलाई कति काठको आवश्यकता छ, यो वैज्ञानिक पद्धति भने के हो, दिगो पद्धति भनेको के हो, हाम्रो धर्म संस्कृति कल्चर, यसलाई चाहिँ सबै पक्षबाट यहाँ ठिक छ कि छैन, त्यहाँको भूगोल के छ, त्यहाँको माटोले के चाहन्छ भन्ने कुराको चाहिँ परामर्श नगरिकन, छलफल नगरिकन जबरजस्त रूपमा सामुदायिक वनलाई कार्ययोजना बनाउन लाउने, अनि त्यो कार्ययोजना जबरजस्ती चाहिँ लागू गर्न लाउँदाको परिणाम आज यो भएको वन फडानी गरेर नयाँ रोप्ने उद्देश्य बनाउनु नै त्यो गलत भयो होइन अहिलेको अवस्थामा? त्यो जुन कार्यविधि नै गलत हो। तल अब कार्यान्वयन तहमा के भन्ने कुरा त नीति नै खराब भएपछि, कार्यविधि नै खराब भएपछि त तल चाहिँ अप्ठ्यारो पर्ने, त्यो गलत हुने त भइ नै हाल्यो। त्यसो भए किन ल्याइयो त्यो कार्यविधि? यसले जब संरक्षणै गर्न सक्दैन भने अब हामीले त प्रश्न सरकारलाई भनेका छौँ, यो कार्यविधि तत्काल चाहिँ खारेज गरियोस् र दिगो वन व्यवस्थापनको प्रक्रियाभित्र वैज्ञानिक भन्ने शब्दसँग हामीलाई इरिटेट होइन। हामीले विज्ञान मान्छौँ, हामीले चाहिँ प्रविधिहरूलाई मान्छौँ, तर सरपट कटान गर्ने एउटा नेचुरल्ली बढेको वनलाई होइन, 5 वर्ष नपुग्दैमा एउटा बच्चालाई चाहिँ गएर ठुला मेसिन लाएर सरपट कटान गरिन्छ भने यस्तो विधिलाई तत्काल सच्याइयोस्। सरकारले, हामीले भन्दा अझ जिम्मेवार बन्नुपर्ने सरकार हो। सरकारले जनताको सहभागिताबाट, जनताको आवश्यकता अनुसार, जनताले माग गरे अनुसारको कार्ययोजनाहरू बनाउने, त्यहाँभित्र पार्टिसिपेटरी सहभागितामूलक ढङ्गबाट छलफल गर्ने, योजना बनाउने, त्यस्ता खालका गतिविधिहरू यो जुन वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू हुनुभन्दा अगाडि सामुदायिक वनले गरेको अभ्यास हो। त्यो सामुदायिक वनले गरेको अभ्यासभित्र वन पैदावार निकाल्न दिएन। अब वन पैदावार निकाल्न दिने, त्यहाँभित्र चाहिँ भोलि चाहिँ ल हामीले एउटा मापदण्ड बनाउन सक्छौँ नि, 80 वर्षको मात्रै रुख काट्ने, रोगी रुख काट्ने, त्यहाँभित्र चाहिँ ढलेका रुखहरू निकाल्ने भनेर सरकारले निर्णय गर्ने हो भने यो वैज्ञानिकका नाममा सरपट कटान गर्ने गतिविधिहरू चाहिँ तत्काल अन्त्य हुन्छ र यसलाई अन्त्य गर्नु पनि पर्छ। यदि यो वैज्ञानिक वन व्यवस्थापन कार्यक्रमलाई सरकारले निरन्तर जबरजस्त रूपमा अगाडि बढाउँछ भने आज त होइन, म भन्दिनँ, अबको 5 वर्ष 10 वर्ष अगाडि पछाडि फेरि नेपालको वन क्षेत्र हिजो आजभन्दा 40 वर्षको अवस्थामा पुग्छ। त्यति बेला कसले संरक्षण गर्ने? नयाँ जेनेरेसनहरू आउँछ, नयाँ पुस्ताहरूले ती रुखहरू चाहिँ साना बच्चा रुखहरू हेर्ने अवस्थामा हुन्छन्, उनका आवश्यकता हुन्छ। उसले गोठ बनाउनु पर्ला, घर बनाउनु पर्ला, खाट बनाउनु पर्ला,
भने उनले बच्चा रुखलाई कहिले हुर्काएर चाहिँ उसले आफ्नो घरको आवश्यकता पूरा गर्ने भन्ने ठुलो प्रश्न छ। हाम्रोमा त वनको बनोटको विषयमा र रुखको अवस्थाको विषयमा त जानकारी राख्ने र मूल्याङ्कन गर्ने त व्यवहारिक प्रयोगै भइरहेको छैन नि। त्यही मैले उठाएको विषय पनि त्यही हो। व्यवहारिक हिसाबले जनता हुन्, वनका प्राकृतिक स्रोतसँग नजिक रहेको समुदाय भनेको त्यो वनमा आश्रित रहेको समुदाय हो। त्यो समुदायको मैले अघि पनि भने नि सामाजिक कल्चर भनेको के हो? तपाईको आदिवासी जनजातिको कुरा गर्ने भने रुखलाई पूजा गरेर चाहिँ वन संरक्षणमा अगाडि बढ्ने समुदाय पनि हामीसँग छ हैन। बिहान बेलुका दाउरा घाँस गर्ने समुदाय हामीसँग छ। बिहान अगाडि चाहिँ घरको अगाडि जङ्गल छ, चराचुरुङ्गीहरूको मनोरञ्जन लिने चाहिँ समुदाय हामीसँग छ। तर दुर्भाग्य के हो भने अहिले पनि वैज्ञानिक वन व्यवस्थापन भएको समूहबाट वन्य जन्तुहरू रोडमा आएर लड्न थाले। हेर्नुस्, उनीहरू चाहिँ एकदमै छटपटिएको अवस्थामा छ। कहाँ जानु भएको छ? यो वन्य जन्तुको संरक्षण गर्ने थुप्रै सङ्घ संस्थाहरू हुनुहुन्छ। सरकार आफैले जैव विविधताको विषयमा यति ठुलो कुरा गरेको छ। हामीले जैव विविधताको हिसाबले वन्य जन्तु मात्रै भन्दैनौँ, त्यहाँ विभिन्न प्रजातिका बिरुवाहरूको संरक्षणको आवश्यकता छ। साल मात्रै होइन, त्यहाँभित्र चाहिँ लोपोन्मुख प्रजातिहरू छन्। ती प्रजातिहरूको संरक्षण गर्नुपर्ने ठाउँमा देखेको जति पुरै निमिट्यान्न काटियो भने त्यसलाई त व्यवहारिक भन्नै सकिन्न। अब यो जङ्गल फडानीमा, वन फडानीमा, काठ तस्करीमा धेरै ठाउँमा स्थानीय तहका प्रमुख नभए वडा अध्यक्षको सहभागिता देखिन्छ। सरकारले ल्याएका नीतिहरू राजनैतिक तहको पहुँचमा र प्रभावमा आएको जस्तो पनि त शङ्का उब्जियो यहाँनिर। त्यो त हामीले प्रमाण हेर्नु पर्यो, किनकि सरकारले उच्च स्तरीय छानबिन समितिहरू बनाएको छ। हामीले आग्रह पनि गरेको हो, सरकारले एउटा निष्पक्ष छानबिन समिति बनाएर यथार्थ कुरा के हो, जनप्रतिनिधिको संलग्नता छ कि कुनै अरू क्षेत्रको संलग्नता छ कि, त्यहाँभित्रको पारदर्शिताका कुराहरू के छन्, नीति नै खराब छ कि, जुन कारणले गर्दाखेरि अब वनहरू चाहिँ पुरै सर्पट कटानबाट अगाडि बढिँदैछ। यस्ता कुराहरूको छानबिन गर्नको लागि सरकारको उच्च स्तरीय संयन्त्रहरू छ, पार्लियामेन्टमा उहाँहरू समितिहरू बनाउँदै हुनुहुन्छ, त्यसले छानबिन गर्ला। तर हामी एउटा नागरिक सङ्गठन भएको हिसाबले के भन्न सक्छौँ भने जसले नीति बनाउने त्यही मान्छे काठको ठेकेदार बन्नु दुर्भाग्य हो नेपालको लागि। नेपाल मात्र होइन, विश्वमा नै जसले कानुन बनाउने, जसले नीति बनाउने, तिनै मान्छेहरूले डबल रोल कतै खेल्नु भएको छ भने त्यसलाई सरकारले समयमै करेक्सन गर्नु आवश्यक छ। यहाँले केही समय अगाडि संवादको क्रममा बताउनु भयो, धेरै ठाउँमा सामुदायिक वन फडान गरेर ट्र्याक्टरले जोत्नेदेखि हलोले जोतेरसम्म खेती गर्ने, बस्ती बसाउने काम भइरहेको छ। यो चाहिँ कुन क्षेत्रको प्रयोग गरेर र कुन नीतिको फाइदा उठाएर यो काम भइरहेको छ? यसमा अघि पनि मैले भने यो 700वटा सामुदायिक वनमा छ भनेर हामीले अस्ति मात्रै वन मन्त्रालयबाट 750 को डाटा पायौँ। साझेदारी वनमा 31वटा साझेदारी वनमा यो व्यवस्था सुरुवात गरिएको छ भन्ने हामीले सुन्यौँ। तर हामीसँग त सामुदायिक वनहरूलाई पुरै टाढा गराउने गरी एक खालको सञ्जालहरू निर्माण गरेर अगाडि बढेको देखिन्छ। तर हामीले गभर्नेन्सको पक्षमा कुरा उठाउने र नीति नै खराब भएर जुन डिजास्टर हुन्छ भने यसको विषयमा सरकारलाई ध्यान आकर्षण गराउने र जनतालाई सचेत गराउने कुरामा हामीले खबरदारी गरिराखेका छौँ। मात्र अघि मैले भने नीति नै छैन, यसको कुन नीतिलाई टेकेर गऱ्यो भन्ने छैन। कहाँ कहाँ साल छ, कहाँ कहाँ ठुला रुखहरू छन्, जहाँबाट काट्दाखेरि चाहिँ एकदम प्रशस्त मात्रामा आम्दानी हुन्छ, त्यसलाई छानिकन वैज्ञानिक वन व्यवस्थापनको कार्यक्रम लागू गरिएको छ। एउटा कन्फ्युजन पनि क्रिएट गरिदिएको छ अहिले त। सामुदायिक वन अनि वैज्ञानिक वन अनि साझेदारी अनि कबुलियती अनि धार्मिक वन। वैज्ञानिक वन भनेको छुट्टै हो र उहाँले त जबरजस्त रूपमा कार्यक्रम लागू गरिएको हो। सामुदायिक वनभित्र कन्फ्लिक्ट ल्याउनको लागि, द्वन्द्वहरू सृजना गर्नको लागि, जनसहभागितालाई कमजोर बनाउनको लागि यो कार्यक्रमहरू अगाडि बढाइएको छ। आजभन्दा अगाडि द्वैध चरित्र देखिन्छ। यसलाई सरकारले अब जुन समुदायले वनको संरक्षण गरिरहेको छ त्यो समुदायले नै उपेक्षा गर्ने खालको पनि नीति छ भनिन्छ, जसले गर्दाखेरि समुदाय स्तरबाट वन संरक्षणमा लागेका व्यक्ति त निराश छन् नि पछिल्लो समय। एकदमै, किन भन्दा उपभोक्ताहरू एकदमै निराश हुनुहुन्छ। हामीले बच्चालाई हुर्काएको जसरी संरक्षण गरेको वन हो, यो वन संरक्षण गरेर हामीले कुनै बेला 2वटा रुख निकालौँ, ढलेको रुख निकाल्छौँ भन्दाखेरि हामी माथि प्रतिबन्ध लगाइयो, हामी माथि उजुरी हालियो, हामीलाई माथि चाहिँ
मुद्दाहरू लगाइयो, तर आज हाम्रै नजिकको हाम्रै आँगनको रुखहरू सर्पट कटानहरू काटिएको छ। यसलाई अब हामीले कसरी संरक्षण गर्न सक्छौँ, किन यो हुँदैछ भनेर उपभोक्ताहरूले हामीसँग धेरै पटक पटक गुनासो गरिराख्नु भएको छ। उहाँहरूले उठाउनु भएको मुद्दालाई एउटा नागरिक सङ्गठनको हिसाबले, समुदायको प्रतिनिधिमूलक सङ्गठनको हिसाबले हामीले सरकारसँग पटक पटक कुरा गरेका छौँ, वन मन्त्रालयसँग छलफल गरेका छौँ। यसलाई विज्ञहरूसँग हामीले छलफल गरेर के भनेका छौँ भने वन व्यवस्थापन गर्ने हो, वन संरक्षण पनि गर्ने हो र संरक्षण गरेको वनलाई पुरै घना जङ्गल बनाएर राख्नुपर्छ भन्ने पनि हाम्रो तर्क होइन। तर यसलाई सिस्टमेटिक हिसाबले यसलाई चाहिँ एक खालको उमेर पुगेको रुखलाई काट्ने, सुकेको रुख काट्ने, ढलेको रुख काट्ने, रोगी रुख निकाल्ने, तर भर्खर बढ्दै गएको रुखहरूलाई चाहिँ संरक्षण गर्ने पद्धतिबाट अगाडि बढ्नुपर्छ भनेर हामीले सरकारलाई पटक पटक सुझाव दिएको हो। आज यो तत्काल चाहिँ उठेका मुद्दाहरूलाई छलफल गरेर एउटा निष्कर्षमा पुग्न नसक्दाको परिणाम भनेको लकडाउन पनि भनेन, कोरोना पनि भनेन, भूकम्प पनि भनेन, कुनै पनि समयमा राति पनि भनेन, दिन पनि भनेन, जबरजस्त वन पैदाहरू निकाल्ने। यो समृद्धिमा मैले सुने जस्तो वन पैदाहरू निकाल्न पाएन होइन, वैज्ञानिक वन व्यवस्थापन लागू गर्न पाइएन भने राष्ट्रको समृद्धि ठप्प हुन्छ भनेर बोलेको पनि सुनियो। तर त्यसो होइन। दिगो वन व्यवस्थापन भनेको अन्तर्राष्ट्रिय मान्यता हो। यो पेरिस एग्रिमेन्टले भनेको छ वनको दिगो व्यवस्थापन मार्फत चाहिँ आर्थिक र जनताको समृद्धिमा टेवा पुर्याउने भनेर विश्वले एउटा पेरिस एग्रिमेन्टले बोलेको कुरा हाम्रो सरकारले हस्ताक्षर गरेको कुरालाई लागू नगरेर हामी वैज्ञानिक पद्धति सर्पट कटानको पद्धतिमा जान्छौँ भने त अन्तर्राष्ट्रिय मूल्य मान्यता भन्दा पनि फरक ढङ्गबाट हामी अगाडि बढिराखेका छौँ। अब नेपालमा भूकम्प जाँदाखेरि विस्थापितलाई राख्नको लागि पनि सामुदायिक वन प्रयोग गर्ने, बाढी विस्थापितलाई राख्नको लागि पनि त्यही ठाउँ प्रयोग गर्ने, भूमिहीनलाई राख्नको लागि पनि त्यही ठाउँ प्रयोग गर्ने, जनप्रतिनिधिलाई अर्कोतर्फ राखौँ र त्यहाँ चाहिँ स्थानीय समाजका अगुवा भनिएका र राजनीतिको उपल्लो तहमा भएका व्यक्तिहरूको संलग्नता र उनीहरूको दबावमा सामुदायिक वन फडानीको क्रम चाहिँ कस्तो छ? अब भूकम्प आएको बेलामा त एक खालको विषम परिस्थिति थियो। त्यो परिस्थितिमा हामीले आफूले छलफल गरेर केही समयको लागि, किनकि मान्छेलाई तत्काल व्यवस्थापन गर्नुपर्ने भएको हिसाबले मान्छेको जीवनभन्दा ठुलो अरू हुन सक्दैन, तत्काललाई व्यवस्थापन गरौँ भन्ने कुराहरू गरियो। तर अब त्यसलाई कतिपय ठाउँमा निरन्तरता दिने काम पनि गरिएको छ। वनमाथिको आक्रमण भनेको आर्मीको ब्यारेक पनि त्यहीँ गएर बस्दिया छ। अहिले सुन्नमा आउँछु, मैले अहिले भर्खर बिहान छलफल भयो एउटा सामुदायिक वनमा फुटबल ग्राउन्ड पनि त्यहीँ बनाउने भनिदिया छ, बस पार्क पनि त्यहीँ बनाउने भनेको छ। अब वन क्षेत्र एउटा वन जसले नेचुरल रूपमा यसका चाहिँ यो संरक्षण गरेपछि यसले पछि दीर्घकालीन रूपमा लाइभलीहुडमा सपोर्ट गर्ने कुरा, जीविकोपार्जनसँग जोडिएको कुरा, अक्सिजन लिने कुरा, सामाजिक मूल्य मान्यतालाई चाहिँ वन क्षेत्रबाट व्यवस्थापन गर्ने कुरा, यी सबै कुराहरूसँग दीर्घकालीन रूपमा नसोचिकन तत्काल विकासको लागि सबै कुराहरू वनमाथि गर्छु भन्ने कुरा चाहिँ गलत हो। अर्कोतर्फ बिना योजना खनिएको बाटोले गर्दाखेरि पनि त वन क्षेत्रलाई असर गरिरहेको छ। यसतर्फ किन ध्यान आकर्षण भइरहेको छैन? बाटो पनि हो एउटा। अब जनताले बाटो मागेको छ, सबै घर घरमा बाटो पुर्याउने भन्ने कुरा सम्भव छैन। त्यसको मूल्य मान्यता अरू हिसाबले एउटा विधि होला, एउटा कार्यविधि होला, EIA का प्रक्रियाहरू हुन्छन्। यो भन्नका लागि विकासै गर्नु हुँदैन, विकासको विरोधी हो भन्ने पनि हामी भन्न सक्दैनौँ। तर के हो भने कहिलेकाहीँ चाहिँ जहाँ जहाँ ठुला ठुला रुखहरू छ त्यसैलाई हेर्दै हेर्दै बाटो निकाले गरेको पनि भनेर हामीलाई गुनासोहरू आउँछ। धेरै फिल्महरू हामी देख्छौँ। तर यसलाई करेक्सन गर्नुपर्छ, विकास गर्नुपर्छ। विकासमा नाममा जहाँ जहाँ ठुला रुख छन् त्यतैतिर बाटो चाहिँ घुमाउँदै घुमाउँदै लाने परिपाटीको चाहिँ जुन खालको सुरुवात भएको छ, कुराहरू आइराखेका छन्, यसलाई चाहिँ मलाई लाग्छ स्थानीय तहमै अझ गम्भीर रूपमा सोच्नु आवश्यक छ भन्ने लाग्छ मलाई। किनकि यसले भोलि चाहिँ डिजास्टरहरू ल्यायो भने त्यहीँका जनताहरू, त्यहीँका समुदायहरू चाहिँ बेसी मर्कामा पर्ने भएकोले गर्दाखेरि वन अतिक्रमण गर्ने कुरा, वनमा चाहिँ बिस्तारै विभिन्न खालका संरचनाहरू निर्माण गर्ने कुरा, बाटोहरू जहाँ चाहिँ त्यसको भूगोलको हिसाबले कमजोर छ त्यो ठाउँ अत्यन्तै संवेदनशीललाई चाहिँ एरियाहरूलाई अलि गम्भीर रूपमा सोचेर योजना बनाउने कुरामा चाहिँ तिनै तहको सरकार, समुदाय, त्यहाँको बौद्धिक सरकारका व्यक्तिहरूले यसमा गम्भीर रूपमा सोच्नुपर्छ। अब हामीसँग समय थोरै छ, तर हामी एउटा अर्को महत्त्वपूर्ण विषयमा प्रवेश गरौँ।
नेपालमा वर्षेनी काठ र काठजन्य वस्तुको आयात बढ्दै गएको छ, तर यहाँले अघि पनि प्रसङ्ग उठाउनु भयो, मैले पछि संवाद गरौँ भनेर त्यसलाई रोकेको थिएँ। अब त्यसलाई अगाडि बढाउँ। नेपालभित्र ढलेका त्यसै गरी भाँचिएका रुखहरू, जो बुढा रुखहरू काट्नको लागि त छोडौँ, ढलेका र भाँचिएका रुखहरू प्रयोग गर्नको लागि पनि यहाँहरूलाई सजिलो भएको देखिने यहाँनिर कहाँनिर अप्ठ्यारो छ? अब यही छ, हामीले उठाएको विषय पनि सरकारलाई पटक पटक हामीले यो विषय उठाएको 10 वर्ष जति भयो। मलाई लाग्छ सन् 2011 मा पनि के गरियो भने अन्तर्राष्ट्रिय स्तरमा चाहिँ वन वर्ष मनाउने भनेर, जनताको लागि वन भनेर अन्तर्राष्ट्रिय स्तरमा एजेन्डाहरू निर्णय भए। तर हाम्रो नेपालमा त्यति बेला के गरियो भने हरियो रुख काट्न पाइँदैन भनेर चाहिँ प्रतिबन्ध लगाइयो। सरकारले लगाएको हो। हामीले के भन्यो भने जनतालाई उसले पाउने सेवा उसले संरक्षण गरे बापत उपयोग गर्न पाउनुपर्छ भनेर हामीले कुरा उठायौँ। तर त्यति बेला प्रतिबन्ध लगाइयो। पछि फेरि हामीले के भन्यौँ भने जङ्गलमा ढलेको छ, सुक्खा खडाको त कुरै छोडिदिनु, ढलेको रुख मात्रै निकाल्ने हो भने यहाँका स्थानीय जनताको आवश्यकता पुरा गरेर अरू व्यवस्थापनमा पनि लाउन सक्छ होइन। त्यो सम्भावना करोडौँ क्युफिट छ। अहिले पनि अस्ति मैले गरे हेरेँ 95 हेक्टरमा 60 वटा रुख ढलेर बसेको छ चितवनमा। त्यो 60 वटा रुख सालका रुख निकाल्न किन निकाल्नुहुन्न भन्यो भने मुद्दा लाग्छ, निकाल्नुहुन्न भन्नुहुन्छ हाम्रा प्राविधिकहरू। अनि त्यसैको नजिक अगाडिपट्टि साना बच्चा रुखहरू सर्पट कटान काटिएको छ। किन यो गलत काम गर्दै हुनुहुन्छ तपाईँहरू? पहिला त्यो 60 वटा रुख निकाल्नुहोस्, अझ पुगेन भने अनि उमेर पुगेको सुक्खा खडा त्यस्तो रुखहरू निकाल्नेमा जानु पर्यो नि भने। तर उहाँहरू त्यसमा तयार हुनुहुन्न। के कारणले रोक्छ यो बहसको विषय हो, के कारणले रोक्छ खोजीको विषय हो। त्यसले गर्दाखेरि तपाईलाई आफैलाई चाहिँ के लाग्छ यो रोकिनु पर्ने कारण केही छ? मैले यसमा भन्छु सरकारले हिम्मत गर्नु पर्यो। यदि काहीँ कानुन बाधक छ भने कानुन बनाउने समय त अहिले हो नि। मैले एउटा बागमती प्रदेशको चाहिँ अस्ति छलफलमा सुने, बागमती प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले चाहिँ बागमती प्रदेशभित्र ढलेका सबै रुखहरू चाहिँ निकाल्ने भनेर उहाँले भन्नुभएको छ। तर त्यो हेर्न बाँकी छ। यसै गरी राष्ट्रिय स्तरमा नै चाहे त्यो सामुदायिक वन होला, चाहे त्यो अरू सरकारले व्यवस्थित गरेको वन होला, पहिलो प्राथमिकता ढलेका रुखहरूलाई दिने, त्यसपछि सुक्खा खडा रोगी रुखहरू निकाल्ने, त्यसपछि आवश्यकता अनुसार उमेर पुगेका रुखहरू निकाल्ने। यसरी चाहिँ हामी सेलेक्सन प्रक्रियाबाट अगाडि जाने हो भने नयाँ जेनेरेसन पनि संरक्षण हुँदै जान्छ, पुराना रुखहरूको पनि व्यवस्थापन हुँदै जान्छ, राष्ट्रको अर्थतन्त्रमा पनि टेवा पुग्यो, वन संरक्षणमा लामो समयदेखि योगदान पुर्याउने जनताको जीविकोपार्जनमा पनि सहयोग पुग्ने भयो। अब भएन यो अहिलेको प्रक्रिया। अहिलेसम्म हेर्ने हो भने जङ्गलमा रुख चाहिँ खोलाले बगाएको छ अनि आगो लागि हुँदा पुरै जङ्गलहरू ध्वस्त भएको छ, किनकि ढलेर बसेका रुखहरू छन्। कतिपय रुखहरू जङ्गलमा हेर्न जाने हो भने रुखहरूभित्र पुरै धोत्रो भएर कुहिएर मल बनेको छ रुखहरू। हाम्रा सम्पत्तिहरू खेर गइराखेका छन्, तर सरकार एक्सनमा जान तयार छैन, ढलेको रुख निकाल्न तयार छैन। काठ मात्रै होइन, बाहिरबाट आएको सामुदायिक वनले 1000 रुपियाँ क्युफिटमा काठ बेच्छ। काठमाडौँमा उपभोक्ताहरूले कतिमा किन्नुहुन्छ? 6500, 7000, 8000 क्युफिटमा काठ किन्नुहुन्छ। अनि कसरी बाहिरबाट काठ आउँदैन भन्नुहोस् त? बाहिरबाट आएका काठहरू सस्तो आइदिएछ। हाम्रो यहाँको काठ न उपभोक्तालाई फाइदा छ, न सामुदायिक वनलाई फाइदा छ, न हामी अरू किन्ने उपभोक्तालाई फाइदा छ। उपभोक्ताले संरक्षण गर्नेले पनि क्युफिटको 1200 पाउँछ। अनि पछि घर बनाउनको लागि किन्नेले पनि फर्निचर बनाउन किन्नु पर्यो भने 6000 रुपियाँ क्युफिट पर्छ। हुन्छ, यहाँलाई अहिलेलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हामी यो विषयलाई निरन्तर छलफलको रूपमा अगाडि सार्नेछौँ। यहाँलाई समय र संवादको लागि धन्यवाद। हस्, धन्यवाद यहाँलाई पनि। हामीसँग सामुदायिक वन उपभोक्ता महासङ्घकी अध्यक्ष भारती पाठक सम्पर्कमा रहनुभएको थियो। नेपालको वन क्षेत्र नासिँदै गएको छ, तर सरकारले ल्याएका नीतिहरू व्यवहारमा कार्यान्वयन भइरहेको छैन, जसले गर्दा नेपालको वन क्षेत्र हरेक वर्ष काटिँदै जाने क्रमले गर्दा वनको क्षेत्रफल साँगुरिँदै गएको छ। यसतर्फ सम्बन्धित निकायको बेलैमा ध्यान जान आवश्यक छ। बेलैमा ध्यान जान सकेन भने नेपालले निकै ठुलो मूल्य चुकाउन नपर्ला भन्न सकिँदैन। हामी यो विषयमा विभिन्न सम्बन्धित व्यक्तिसँग संवाद गरिरहेका छौँ। हामीसँगै रहनुहोला।